नयापम्याको पुस्तक एक अध्याय एरुसलेमको लागि नयापम्याको प्रार्थना हकल्याका छोरा नयापम्याको विवरण बिसौँ वर्षको किसलेप महिनामा जब म राजधानी सुसनमा थिएँ तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे मैले युरुसलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरे तिनीहरूले मलाई भने निर्वाचनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सही रहनु परेको छ युरुसलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन् यो समाचार सुनेपछि बसेर म रोएँ म केही दिनसम्म बिलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ तब मैले भने हे परमप्रभु स्वर्गका परमेश्वर महान र भययोग्य परमेश्वर तपाईँलाई प्रेम गर्नेहरू र तपाईँको आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ इजरायलका मानिसहरू तपाईँका दासहरूको पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस् तपाईँको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु म र मेरो पिताको घरना पनि त्यसमा दोषी छौँ तपाईँले आफ्ना दास मोसालाई दिनुभएका आज्ञा धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ आफ्नो दास मोसालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस् यदि तिमीहरू अविश्वासी भयौ भने म तिमीहरूलाई जाति जातिहरूको बिचमा तितरभिर पार्नेछु तर तिमीहरू मतिर फर्क्यौ र मेरो आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूको निर्वासित मानिसहरूलाई म मा भेला गर्नेछु र मेरो नाउँको वासस्थान ना हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु छु तपाईँले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईँका दासहरू तपाईँका प्रजा हुन् हे परमप्रभु तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँका नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस् आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाइ उसलाई सफलता दिनुहोस् त्यस बेला म राजाको मत टक्राउनेहरूका अधिकृत थिएँ नयापम्याहाको पुस्तक दुई अध्याय अर्थशास्त्रले नयापम्याहलाई एरुसलेममा पठाएका एक दिन अर्थशास्त्र राजाको बिसौँ वर्षको निशान महिनामा जब उहाँको दाखमत तयार भयो तब मैले त्यो लगेर रा, राजालाई टक्राएँ राजाको अगाडि म पहिला कहिले उदास भएको थिइनँ त्यसैले उहाँले मलाई सोध्नुभयो बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ यो त हृदयको शोक बाहेक अरू केही होइन म साह्रै डराएँ र यसो भनेर जवाफ दिएँ राजा सदा सर्वदै अमर रहन् तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने राजाले भन्नुभयो मबाट तिमी के चाहन्छौ मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाब दिएँ हजुरलाई असल लागे र म हजुरको निगाह पात्र भएको छु भने मेरो पुर्खाहरू गाडिएको सहरलाई पुननिर्माण गर्न मलाई यहुदामा पठाइ बक्सियोस् अनि आफ आप, आफ्नी पत्नी रानी पनि साथमा बसेका राजाले मलाई सोध्नुभयो यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ मलाई जान दिन राजा राजी हुनुभएकोले मैले समय निर्धारण गरे तब मैले राजालाई यो पनि भने हजुरलाई असल लागे यी फ्रिटिस पारिको प्रान्तका राज्यपालहरूलाई यहुदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भनी आज्ञापत्र दिइबक्सियोस् मन्दिरसित गाँसिएको गढीमा मूल ढोकाहरू र सहरको पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठपात जुटाइदेऊन् भने हजुरको राजकीय वनको रेखदेख गर्ने मानिस आसाफलाई आदेश दिएर मलाई एउटा पत्र दिइबक्सियोस् राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो किनभने मेरा परमेश्वरको कृपालु हात म रहेको थियो समयमा यो पारीको पारिको प्रान्तका राज्यपालहरू कहाँ म आइपुगेँ उनीहरूलाई मैले राजाका पत्रहरू दिएँ राजाले मेरो साथमा जनतालाई घोडचडीहरू र सेनाका अधिकृतहरू दिनुभएको थियो तर इजरायलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरेनी सनबलत र अमुन्य अधिकृत तोबियाले सुने तब उनीहरू साह्रै अप्रसन्न भए नयाँ म्यागले पर्खाल निरीक्षण गरेका म युसलेममा पुगे र त्यहाँ मैले तिन दिनसम्म पर्खेपछि आफूसँग केही मानिसहरू लिएर रा राति निस्के तर यरुसलेमको निम्ति मेरो मनमा मेरो परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ म सवार भएको पशुबाहेक अरू पशु मसित थिएन म राति बेसी ढोकाबाट बाहिर निस्के र एरुसलिमका पर्खालहरू भत्किएका र मूल ढोकाहरू जलाइएका ठाउँको निरीक्षण गर्दै म फोहोर ढोका र स्यालको पोखरीतिर गएँ तब म फुहारा ढोका र रा राजाको पोखरीतिर गएँ तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ पुगेन यसैले म राति बेसीबाट उक्लेर रा गएँ र सहरका पर्खालको निरीक्षण गरेँ त्यसपछि म फेरि बेसी ढोका भएर सहरमा पसेँ म कहाँ गएँ र के गरेँ सो अधिकारीहरूले थाहा नपाई म फर्केर आएँ अझसम्म यहुदीहरू पुजारीहरू भागदारहरू अधिकारीहरूलाई वा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ त्यसपछि मैले तिनीहरूलाई भने तिमीहरू हाम्रो दुर्दशा जान्दछौ यरुसलेम उजाड भएको छ त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन् आओ हामी यरुसलेमको पर्खालको पुननिर्माण गरेर हाम्रो निन्दा हटाउ परमेश्वरको कृपालु हात कसरी म माथि रहेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ तिनीहरूले जवाब दिए हामी पुननिर्माणको काम सुरु गरौँ यसैले तिनीहरूले उत्साहपूर्वक सो असल काम सुरु गरे तर होरेनी सन बलत र अम्मनी अधिकृत तोबिया र अरबी गेसिमले यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै हाम्रो बिल्ला गर्न लागे तिमीहरू के गरिरहेछौ के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र तर मैले उनीहरूलाई यो जवाब दिएँ स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ हामी उहाँका दासहरू पुननिर्माणको काम सुरु गर्दछौँ तर यरुसलेममा तिमीहरूको केही भाग दाबी वा परम्पराको अधिकार छैन नयाँ तिन अध्याय मर्मत गर्ने काम प्रधान पुजारी एल्यासिम र तिनका सङ्घी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुननिर्माण गरे तिनीहरूले त्यसका ढोकाहरू खडा गरे तिनीहरूले यो काम सयको बुर्जा र हर्ननेलको बुर्जा समय सके र त्यसलाई अर्पण गरे यिहोका मानिसहरूले त्यससँग जोडिएको भाग बनाए र इम्रीका छोरा जक्कुरले अर्को भाग बनाए माछा ढोका चाहिँ हसेनाका छोराहरूले पुननिर्माण गरे तिनीहरूले त्यसका सप्तरीहरू बसाले र त्यसका छेस्किनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे उरियाहाका छोरा हक्कोसका नाति मरेमोतले अर्को भाग मर्मत गरे बेरेक्याका छोरा मसेजेबेलका नाति मसुलामले अर्को भाग मर्मत गरे र त्यसका छेउको भाग बानाका छोरा साधोकले मर्मत गरे तकोका मानिसहरूले अर्को भाग मर्मत गरे तर तिनीहरूका भारदारहरू चाहिँ आ आफ्नो नाइकेहरूको निर्देशनमा काम गरेर आफैलाई निज तिल्याउन मानेनन् एसेना ढोका पसेहका छोरा यो यादा र वसोदयाका छोरा मसुलामले मर्मत गरे तिनीहरूले त्यसका सत्तरीहरू बसालेर छेस्किनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे तिनीहरूका छेउमा गिबोनी मलत्याहा र मेरोनोती यादान गिबोन र मिस्पाका मानिसहरूले मर्मत गरे तिनीहरू इफ्रेटिस पारीको प्रान्तका राज्यपालको अधिकार मुनि थिए सुनारैयाका छोरा उजियलले अर्को भाग मर्मत गरे त्यसका छेउको भाग अत्तर बनाउने हनन्याले मर्मत गरे तिनीहरूले चौडा समय यरुसलेमको पुननिर्माण गरे यरुसलेमको आधा जिल्लाका शासक हुरका छोरा र अर्को भाग मर्मत गरे त्यससँग जोडिएको भागहरू मापका छोरा यदयाहले आफ्नो घरको सामुन्नेको अर्को भाग मर्मत गरे हस बन्याको छोरो हत्तुसले अर्को भाग मर्मत गरे अर्को भाग चाहिँ भट्टीको बुर्जा समेत हारिमका छोरा मल्कियाहा र पहत मुआपको छोरा हसुबले मर्मत गरे यरुसलेमको आधा जिल्लाका शासक हल्लोसेका छोरा सल्लुमले आफ्नो छोरी हरूको सहायताले अर्को भाग मर्मत गरे बेसी ढोका चाहिँ हानुन र जानुहकका बासिन्दाहरूले मर्मत गरे तिनीहरूले त्यो पुननिर्माण गरे र छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले र फोहोर ढोका समय चार सय पचास मिटर लामो पर्खाल मर्मत गरे फोहोर ढोका चाहिँ बेद हकेरेम जिल्लाका शासक रेकापका छोरा मल्कियाहाले मर्मत गरे तिनले त्यो पुननिर्माण गरी छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले फुहारा ढोका चाहिँ मिसपा जिल्लाका शासक कोल होजेका छोरो सल्लुनले मर्मत गरे तिनले त्यो पुननिर्माण गरेर त्यसका छाना लगाए र त्यसका छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले तिनले राजाका बगैँचाको छेउमा भएको सिलो आमको तलाउको पर्खाल दाउदको सहरबाट ओर्लने समय मर्मत गरे तिनको छेउमा बेचसौरको आधा जिल्लाका शासक अजबुकका छोरा नहेप्याले दाउदका चिहानको सामुको एउटा जग्गा बनावटी पोखरी र वीरहरूको घरसम्म मर्मत गरे तिनको छेउमा बानीका छोरा रेहुमको अधीनमा लेबीहरूले मर्मत गरे तिनको छेउमा किलाहको आधा जिल्लाका शासक हसव्याले आफ्नो जिल्लाको निम्ति मर्मत गरे तिनको छेउमा तिनका देशवासीहरूले किलाहको आधा जिल्लाका शासक हेनादातका छोरा बिन्नुको अधीनमा मर्मत गरे तिनको छेउमा मिस्पाका शासक यसुवाका छोरा यसले अर्को एउटा भाग भाग हतियारखानाका भिरालोको सामुन्नेदेखि मर्मत गरे तिनको छेउमा जब्बैका छोरा बारुकले जोसिला भई अर्को एउटा भाग कुनादेखि प्रधान पुजारी एलएसिमका घरको ढोकासम्म मर्मत गरे तिनको छेउमा उरियाका छोरा हक्कुसको नाति मरिमोतले अर्को एउटा भाग एलएसिमका घरको ढोकादेखि तिनका घरको छेउसम्मै मर्मत गरे तिनको छेउमा एरुसलिमका छेउछाउका क्षेत्रमा बस्ने पुजारीहरूले मर्मत गरे तिनका छेउमा बेन्यामिन र हसुबले आफ्नो घरको सामान्य मर्मत गरे तिनका छेउमा मासियाहका छोरा हननियाका नाति अर्यजयाहले आफ्नो घरको छेउमा मर्मत गरे तिनको छेउमा हेनादातका छोरा बिनुईले अर्को एउटा भाग अर्जयाहको घरदेखि कुनाको कोटसम्म मर्मत गरे उज्जैका छोरा पालालले कोड र रक्षकहरूका चोकनेरको माथिल्लो महलदेखि बाहिर निस्केको बुर्जाको सामुन्ने मर्मत गरे तिनको छेउमा पारोसका छोरा पदायाहार र ओफेल डाँडामा बस्ने मन्दिरका सेवकहरूले पूर्वपट्टिको पानी ढोका र बाहिर निस्केको बुर्जाको सामुन्ने एउटा ठाउँसम्म मर्मत गरे तिनका छेउमा तकोका मानिसहरूले बाहिर निस्केको ठुलो बुर्जादेखि ओफेलको पर्खालसम्म अर्को एउटा भाग मर्मत गरे अश्व ढोकाको मास्ति र पुजारीहरूले आ आफ्नो घरको सामु, गर सामु मर्मत गरे तिनीहरूका छेउमा इमेरका छोरा सादोकाले आफ्नो घरको सामु मर्मत गरे तिनको छेउमा पूर्व ढोकाका द्वारपाल सकन्याका छोरा सामयाले मर्मत गरे तिनको छेउमा सेलेम्याका छोरा हनन्या र सालापका जन्तरे छोरा हानुनले अर्को एउटा भाग मर्मत गरे तिनका छेउमा बेरेकियाका छोरा नामले आफ्नो डेराको सामु मर्मत गरे तिनको छेउमा सुनार मल्कियाहले निरीक्षण ढोकाका सामुन्नेको मन्दिरका सेवकहरू र व्यापारीहरूको घरसम्म र कुनाका मास्तिरको कोठासम्म मर्मत गरे कुनाका मास्तिरको कोठा र भेडा ढोकाको बिचमा चाहिँ सुनारहरू र व्यापारीहरूले मर्मत गरे नै पुस्तक चार अध्याय पुनर्निर्माणको विरोध जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेका कुरा सन बलतले सुने तब उनी साह्रै क्रोधित भए रिसको झोकमा उनले यहुदीहरूलाई खिसी गरेर आफ्ना सहयोगीहरू र सामरियाका फौजको सामुन्ने यसो भने यी निर्बल यहुदीहरू के गर्दैछन् के तिनीहरूले आफ्नो पर्खालको पुननिर्माण गर्नेछन् के तिनीहरूले बलिदान चढाउने छन् के तिनीहरू यो काम एकै दिनमा सिध्याउँछन् कसिङ्गरका थुप्राबाट ती जलिसकेका ढुङ्गाहरू के तिनीहरूले पूर्ण जीवित पार्न सक्छन् र उनको छेउमा उभिरहने अम्मनिस तोबियाले भने तिनीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्कनेछ यी हाम्रा परमेश्वर हाम्रो प्रार्थना सुन्नुहोस् किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन् उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस् उनीहरूको अपराध ढाक्नुहोस् अथवा आफ्नो दृष्टिबाट उनीहरूको पाप नहटाउनुहोस् किनभने निर्माण गर्नेहरूलाई उनीहरूले खुल्लमखुल्ला निन्दा गरेका छन् यसरी हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ किनकि मानिसहरूले तन मन दिएर काम गरे तर तर जब सन बलात्तोबिया अरबीहरू अम्नीहरू र अस्दोतीहरूले एरुसलेमका पर्खालको नयाँ कामको खुब प्रगति भएको छ र पालहरू पनि पुरिँदैछन् भनी सुने तब उनीहरू साह्रै रिसाए अनि उनीहरू सबै आएर यरुसलिमलाई आक्रमण गरी खलबल पार्न भेला हुने मत गरे तर हामीले हाम्रा परमेश्वरको प्रार्थना गऱ्यौँ र रात दिन उनीहरूको विरुद्धमा पहरा राख्यौँ यसै बिचमा एउटाका मानिसहरूले भने मजदुरहरूको बल घट्दै जाँदैछ र कसिङ्गरहरू थुप्रै छन् हामी आफैले कहिले यस प्रकारको पुनर्निर्माण गर्न सक्ने छैनौँ हाम्रा विरोधीहरूले पनि भने तिनीहरूले चाल पाउन वा देख्न अघि नै हामी तिनीहरूमाथि जाई लागेर तिनीहरूलाई मारिदिनेछौँ र यस कामलाई खत्तम पारिदिनेछौँ तब उनीहरूको बिचमा बस्ने यहुदीहरू आए र तिनीहरूले हामीलाई दसौँपल्ट यसो भनेर चेतावनी दिए तपाईँहरू जता फर्काउनु भए पनि हरेक ठाउँबाट उनीहरूले हामीलाई आक्रमण गर्नेछन् त्यसैले पर्खालको पछाडि खुल्ला भएका सबभन्दा तल्ला समतल ठाउँहरूमा अड्डा जमाउन भनी मैले मानिसहरूलाई तिनीहरूको परिवार परि अनुसार आफ्ना तरबार भाला र धनुबाड लिएर बस्ने आदेश दिए तब उठेर मैले ती सबैको निरीक्षण गरेँ र भारदारहरू रु, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने उनीहरूसँग नडराव महान र भययोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ छोराछोरी पत्नी र घरहरूको निम्ति युद्ध गर हामीलाई सबै कुरा थाहा भएछ र परमेश्वरले उनीहरूको योजना विफल पार्नु भएछ भने हाम्रा शत्रुहरूले सुने तब हामी सबै फेरि पर्खालका निर्माणको काममा लाग्यौँ त्यस दिनदेखि उसो मेरो अधीनमा भएका आधा मानिसहरू चाहिँ निर्माण गर्ने काममा लागे र अर्को आधा चाहिँ आफ्नो भाला ढाल धनु र झिलम ला, लाएर तयार भइरहे र अधिकृतहरू चाहिँ पर्खालको काममा लागेका यहुदीका सबै मानिसहरूका पछाडि तैना थिए भारी बोक्ने मजदुरहरूको एउटा हात काममा र अर्को हात आफ्नो हतियारमा हुन्थ्यो र निर्माण गर्नेहरू आफ्नो तरबार भिरेर बनाउने काम गर्थे तर तुरै फुक्ने चाहिँ मेरो छेउमा थियो तब मैले भारदारहरू र अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने काम ठुलो र फैलिएको छ हामीहरू पर्खालको छेउमा एकअर्कादेखि निकै टाढा छौँ जहाँ तुरै बच्च त्यहाँ हामीसित भेला हौ र हाम्रा परमेश्वरले हाम्रो निम्ति युद्ध गर्नुहुनेछ यसरी हामीले हाम्रो काम जारी राख्यौँ सूर्यदयदेखि सूर्यास्तसम्म आधा मानिसहरू भाला लिएर बसे त्यसबेला मैले मा मानिसहरूलाई यसो पनि भने हाम्रा निम्ति राति रक्षा गर्न र दिनमा निर्माण काम गर्नलाई हरेक मानिस र त्यसको सहायकले युसलेममा नै रात बिताओस् म मेरा भाइहरू मेरा मानिसहरू र मसँग मा भएका अङ्गरक्षकहरू कसैले पनि आफ्नो लुगा फुकाले पानी खान जाँदा पनि हरेकको हातमा आफ्नो हतियार हुन्थ्यो नै पुस्तक पाँच अध्याय गरिबहरूलाई नयाँ म्यागको सहायता अब पुरुषहरू र तिनका पत्नीहरूले आफ्ना यहुदी दाजुभाइहरूको विरुद्धमा आवाज उठाए कतिले बने अनी आम्रा देरे छों, रा छों। भने हामी अनि हाम्रा छोराछोरीहरू धेरै छौँ र हामीहरू बाँच्नको निम्ति हामीलाई अन्नको खाँचो छ अरूले चाहिँ यसो भने अन्यकालको समयमा अन्न पाउन हामी आफ्ना खेतहरू दाखबारीहरू र घरहरू बन्दक राख्दैछौँ अझ अरूहरूले यसो भनेर दुःख पोखाए आफ्ना खेतहरू र दाखबारीहरूको राजकर तिर्न हामीले ऋण लिनु परेको छ हाम्रो शरीर आफ्ना देशका र अरू मानिसहरूको शरीर जस्तै हो हाम्रा छोराछोरी उनीहरूका छोराछोरी जस्तै छन् तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारा कमारी तुल्याउन दिनु परेको छ कसै कसैका छोरीहरू त अघि नै कमारी तुल्याइएका छन् तर हामी केही पनि गर्न सक्दैनौँ किनभने हाम्रा खेतहरू र दाखबारीहरू अरूहरूका अरू भइसकेका छन् तिनीहरूको रोदन र तिनीहरूले भनेका कुरा सुनेर मलाई साह्रै रिस उठ्यो ती सबलाई आफ्नो मनमा मैले चिन्तन गरेँ अनि भारदारहरू र अधिकृतहरूको दोष देखाउँदै दे मैले भने तिमीहरू आफ्ना यहुदी दाजुभाइहरूबाट धेरै ब्याज लिँदैछौ मैले यस विषयमा एउटा ठुलो सभा बोलाएँ अनि भने हामीले सकभर अरू जातिहरूमा बेचिएका हाम्रा यहुदी बन्धुहरूलाई किनेर छुटकारा गराएका छौँ अब दाम तिरेर छुटकारा दिएका आफ्ना भाइहरूलाई तिमीहरू हामीलाई बेचिरहेका छौ तिनीहरू चुप रहे किनकि तिनीहरूसित भन्ने कुरा केही थिएन मैले अझै भने तिमीहरू जे गरिरहेका छौ सो ठिक छैन हाम्रा अन्य जाति शत्रुहरूको नजरमा निन्दित नहुनलाई हाम्रा परमेश्वरको डर राखेर रा। तिमीहरूलाई बस्नुपर्ने थिएन म र मेरा भाइहरू मेरा अधीनका मानिसहरू पनि तिनीहरूलाई रुपैयाँ पैसा र अन्न सापट दिँदैछौँ तर ऋणको लागि ब्याज उठाउने काम बन्द होस् तिनीहरूबाट लिएको खेतहरू दाखबारीहरू भद्राछा बारीहरू घरहरू तुरुन्तै तिनीहरूलाई फर्काइदियो अनि तिनीहरूबाट असुल गरेका ब्याज अर्थात् रुपियाँ पैसा अन्न नयाँ दागमद्र तेलको सयौँ भाग फर्काइदेऊ हामी फर्काइदिनेछौँ र तिनीहरूबाट अरू केही लिने छैनौँ तपाईँ जे भन्नुहुन्छ सो हामी गर्नेछौँ भनी तिनीहरूले भने तब मैले पुजारीहरूलाई बोलाएँ र भादार र अधिकृतहरूलाई आफूले प्रतिज्ञा गरे अनुसार गर्न शपथ खान लाएँ त्यसपछि मैले मेरो खास्टोको छेउ टकटक्याएर भने आफ्नो प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसको घर र धन सम्पत्ति परमेश्वरले यसरी नै टकटक्याइदेऊन् त्यसलाई यसरी नै टकटक्याएर ऋतु बनाइयोस् यो भएपछि भेला भएका सबै मानिसहरूले भने आमेन र तिनीहरूले परमप्रभुको प्रशंसा गरे अनि तिनीहरूले आफ्नो प्रतिज्ञा अनुसार गरे त्यसबाहेक यहुदा देशका राज्यपाल म नियुक्त भएको समयदेखि अर्थात् आर्थशास्त्र राजाको बिसौँ वर्षदेखि बत्तिसौँ वर्षसम्म जम्मा बाह्र वर्षसम्म मैले र मेरा भाइहरूले राज्यपालले पाउनुपर्ने खानेकुराको भत्ता लिएनौँ तर मभन्दा अघिका राज्यपालहरूले रोटी र रा बाहेक चाँदीका चालिस सिक्का कर तोकेर मानिसहरूलाई ठुलो भारले थिचेका थिए उनीहरूका सहायकहरूले पनि यसरी नै अत्याचार गरेका थिए तर परमेश्वरको भय राखेर रा मैले यस्तो व्यवहार गरिनँ त्यसको साटो मैले पर्खाल बनाउने काममा मेरो सारा मेहनत लगाएँ मेरो सबै मानिसहरू कामको निम्ति त्यहाँ भेला भए र हामीले तिनीहरूबाट कुनै जग्गा जमिन लिएनौँ यसबाहेक मसँग मेरो टेबलमा बसेर खानेहरू एक सय पचासजना यहुदीहरू र अधिकृतहरू लगायत छेउछाउका जातिहरूबाट हामी कहाँ आउने अतिथिहरू पनि थिए प्रतिदिन खानालाई मेरो निम्ति जुटाउनु पर्ने एउटा गोरु छवटा मोटा भेडा र कुखुराहरूलाई पनि तयार गरिन्थ्यो दस दस दिन पनि दस दिनपछि विभिन्न प्रकारका दाखमत प्रशस्त मात्रामा जुटाइन्थ्यो यति भए तापनि मैले राज्यपालले पाउनुपर्ने भोजनको माग गरिनँ किनभने मानिसहरूमाथि ठुलो भार परेको थियो हे मेरा परमेश्वर मैले गरेका सबै कामको निम्ति मेरो हितमा सम्झना गर्नुहोस् नयाम्याको पुस्तक छ अध्याय विरोधीहरूको षड्यन्त्र मैले पर्खालको पुननिर्माण गरिसकेको र त्यसमा एउटै पनि पाल नरहेको खबर सन बलत तोबिया र अरमी गेमेस र हाम्रा अरू बाँकी शत्रुहरूको कानमा पुग्यो केवल मैले मूल ढोकाहरूका खापाहरू चाहिँ उभ्याइसकेको थिइनँ सन बलत र गेसेमले मलाई ओनेको बेसीको एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए तर मलाई हानि गर्न यो उनीहरूको षड्यन्त्र मात्र थियो यसै कारण मैले यस्तो जवाफ दिएर समाचार पठाएँ अहिले मेरो हातमा ठुलो योजना छ म त्यहाँ आउन सक्दिनँ काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने उनीहरूले मलाई चारपल्ट यस्तै खबर पठाए र प्रत्येकपल्ट मैले उनीहरूलाई त्यस्तै जवाफ दिएँ पाँचौँपल्ट सन बलतले आफ्नो सहायकसित यस्तै किसिमको खबर पठाए त्यो समाचार बाहा ख खुल्ला पत्र लिएर म कहाँ आयो त्यसमा यस्तो लेखिएको थियो जातिहरूको बिचमा यस्तो कुरा फैलिएको छ र यस कुरालाई गेसिमले पनि पुष्टि गर्दछन् कि तिमी र यहुदीहरूले विद्रोहको षड्यन्त्र राख्दैछौ यसै कारण त तिमीहरूले पर्खाल पुननिर्माण गरिरहेका छौ अनि यस्तो पनि सुनिँदैछ कि तिमी आफै चाहिँ राजा हुन लागेका छौ र तिमीले आफ्नो विषयमा युरुसलमा यही घोषणा गर्न अगमवक्ताहरू नियुक्त गरेका छौ यहुदामा राजा छन् महाराजाले निश्चय नै यो कुरा सुन्नुहुनेछ यसैले झट्टै यस विषयमा कुरा गर्न आऊ र हामी कुरा गरौँ तर मैले यस्तो जवाब पठाएँ तिमीले दोष लगाएको कुनै पनि कुरो साँचो छैन यी सबै मन मनगणन्ती कुरा हुन् हाम्रा परिश्रम गर्ने हातहरू दुर्बल हाउन् र हाम्रो काम कहिले नसिद्धियोस् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दै थिए तर मैले प्रार्थना गरेँ अब हे परम हे परमेश्वर मेरो हात बलिया पार्नुहोस् एक दिन म दला यहा का छोरा महेत बेलका नाति सामाया घरमा गएँ तिनी आफ्नो घरभित्र गर बन्द गरिएका थिए तिनले भने हामी परमेश्वरको भवनभित्र उहाँको मन्दिरभित्र ढोकाहरू थुनेर भेट गरौँ किनभने उनीहरू तपाईँलाई मार्न आउँदैछन् उनीहरू तपाईँलाई मार्न राति आउनेछन् तर मैले भने कि म जस्तो मानिस भाग्नु र कि म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जानु र म जान्न मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ तर मेरो हानि गर्न तिनले अगमबाडी कहेका रहेछन् सन् सन बलत् र तोबियाले तिनलाई यो कुरा भन्न भाडामा लिएका थिए मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरामा सहमत भई पाप गर्न लाउनलाई तिनले रकम लिएका थिए हे मेरा परमेश्वर तोबिया र सनबलतले जे गरेका छन् सो सम्झना राख्नुहोस् साथै मलाई डर देखाउने चेष्टा गरिरहने अगमवादिनी दिया र अरू बाँकी अगमवक्ताहरूलाई पनि सम्झना राख्नुहोस् पर्खालका निर्माणको समाप्ति एलुल महिनाको पच्चिसौँ दिनमा पर्खालको काम सिद्धियो त्यो बनाउन बाहुन्न दिन लाग्यो जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने तब वरपरका सबै जातिहरू डराएर हतोत्साहित भए किनकि त्यो काम परमेश्वरको सहायताद्वारा पुरा भएको हो भने उनीहरूले चाल पाए त्यसबेला यहुदाका भारदारहरूले तोबियालाई धेरै पत्र पठाउँदै थिए तिनीहरूले उनीबाट जवाफ पनि पाउँदै थिए किनभने यहुदाका धेरैजनाले उनीसित गट बाँधेका थिए किनकि उनी आराका छोरा सकन्याका जुवाई थिए उनका छोरा एहो हनानले चाहिँ बेरेक्याका छोरा मसु लामकी एउटी छोरीलाई विवाह गरेका थिए तिनीहरू सधैँ मेरो सामु तोबियाको प्रशंसा गर्थे र मैले भनेको कुरा गएर उनलाई सुनाउँथे अनि अनि तोबियाले मलाई धम्की दिएर पत्रहरू पठाउँथे नयाको पुस्तक सात अध्याय नयापम्या यरुसलेमका शासक पर्खालको निर्माण भइसकेपछि र मैले ढोकाहरू तिनको ठाउँ ठाउँमा लगाइसकेपछि तब द्वारपालहरू गवैयाहरू र लेबीहरू नियुक्त गरिए मैले मेरा भाइ हनानीलाई किल्लाका सेनापति हनन्याको साथमा यरुसलेमको जिम्मा दिएँ किनभने अरू मानिसहरूभन्दा हनानी चाहिँ ज्यादै विश्वासी र परमेश्वरसँग डराउने मानिस थिए मैले तिनीहरूलाई भने एरुसलेमका मूल ढोकाहरू घाम निकै लागेपछि मात्र खोल्नु द्वारपालहरू पहरामा बस्दा मूल ढोकाहरू बन्द गरेर आग्लाहरू लाउन लगाउनु कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामान्य रक्षा गर्न एरुसलेमकै बासिन्दाहरूबाट रक्षकहरूलाई नियुक्त गर कैदबाट फर्केर आएकाहरूको सूची सहर ठुलो र विस्तृत थियो तर त्यसमा मानिसहरू थोरै थिए र कुनै घरको पुननिर्माण भएको थिएन यसैले भारदारहरू अधिकृतहरू र मानिसहरूलाई परिवार परिवार गरी नाउँ लेखाउन भनी भेला गराउन परमेश्वरले मलाई प्रेरणा दिनुभयो मैले सबैभन्दा पहिले फर्कनेहरूको वंशावलीको पुस्तक भेटाएँ त्यसमा लेखिएको कुरा मैले यही पाएँ बेबिलोनको राजा नवुकदनेश्वरले कैदमा लगेकाहरूमध्येका यरुसलेम र यहुदामा हरेक आआफ्नो सहरमा फर्केर आएका प्रदेशका मानिसहरू यिनै हुन् तिनीहरू एरुबाबेल यसु अर्जयाह अर्जयाहा नहमानी मोर्दकै बिल्सान मिसपेरेत बिगै नेहुम र बानाका साथमा आएका थिए इजरायलका मानिसहरूको नामावली यही हो परोशका परिवारका दुई हजार एक सय बहत्तर सपत्याका परिवारका तिन सय बहत्तर आराका परिवारका छ सय बाहन्न यसुवा र यो आपका घरनाबाट पहत मोआपका परिवारका दुई हजार आठ सय अठार इलामका परिवारका एक हजार दुई सय चौन्न जत्तुका परिवारका आठ सय पैँतालिस जक्कैका परिवारका सात सय साठी बिनुका परिवारका छ सय अडचालिस बेबेका परिवारका छ सय अठाइस अजगातका परिवारका दुई हजार तिन सय बाइस अधुनि कामका परिवारका छ सय सडसठी परिवारका दुई हजार सडसठी परिवारका छ सय पचपन्न हिजकियाबाट आतेरका परिवारका अन्ठानब्बे आसुमका परिवारका तिन सय अठाइस बेजेका परिवारका तिन सय चौबिस हरिफका परिवारका एक सय बाह्र गिबोनका परिवारका पन्चानब्बे बेतलेहेम र नातोपाका परि मानिसहरू एक सय अठासी अनातोतका मानिसहरू एक सय अठाइस बेत अजमा बेतका मानिसहरू बयालिस क्रियतयरिम कपिरा र बेरो मानिसहरू सात सय त्रिचालिस रामा र गेबाका मानिसहरू छ सय एक्काइस मिकमासका मानिसहरू एक सय बाइस बेथेल र एका मानिसहरू एक सय तेइस अर्को नेबोका मानिसहरू बाहन्न अर्को एलामका मानिसहरू एक हजार दुई सय मानिसहरू तिन सय बिस एरिहोका मानिसहरू तिन सय पैँतालिस र ओनोका मानिसहरू सात सय एक्काइस सेनाहाका मानिसहरू तिन हजार नौ सय तिस पुजारीहरू यशुवाको वंशबाट यदायाहाका परिवारका नौ सय त्रिहत्तर इमेराका परिवारका एक हजार बाहन्न पशहुरका परिवारका एक हजार दुई सय सडचालिस हारिमका परिवारका एक हजार सत्र लेबीहरू होदबिया र कादमियलका वंशबाट यशुवाका परिवारका चौहत्तर गवैयाहरू आसापाका परिवारका एक सय द्वारपालहरू सलुम आतेर तलमोन अकुप हतिता सोबाइका परिवारहरूका जम्मा एक सय अडतिस मन्दिरका सेवकहरू सिहा हसुपा ओत कोरेस सिआ पादोन लेबाना हगाबा सलमै हानान गिद्देल गहर रायाहा रसिन नकोदा गजजाम उज्जा पसेह बेजै मोनिम नेपुसिम बकबु बकबुक हपु अकुप्पा, उहुर बसलुत महिदा हर्षा बर्कोस सिसरा तेमह नसिंह र हतिपाका परिवारहरू सोलोमनका सेवकहरूका सन्तान सोतै सोपेरेत, पारित याला दर्कुन गिद्देल, सपत्या हतिल पोकेरेत सेवायुम र अमुनिका परिवारहरू मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको सङ्ख्या जम्मा तिन सय बयानब्बे तेल मेलह तेलहर्सा केुब आदोन र इमेर सहरबाट आएकाहरूले आफ्नो परिवारहरू इजरायलको वंशबाट आएका हुन् भनी बताउन सकेनन् यी हुन् दलयाहा तोबिया र नको दाका परिवारका जम्मा छ सय बयालिस पुजारीहरूबाट होहाँका परिवार हकुसका परिवार र गिलादी बर्जिलैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिलैका परिवार वंशवालीहरूमा लेखिएका नाउँहरूमा यिनीहरूका नाउँ पनि खोजिए तर पाइएनन् यसैले तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध झैँ अयोग्य ठहराइए उरिम र तुम्बिमले सेवा गर्ने कुनै एकजना पुजारी नहुन्जेल राज्यपालले तिनीहरूलाई कुनै पनि महापवित्र थोक खानलाई मनाइ गरे सम्पूर्ण जनसमुदायको सङ्ख्या बयालिस हजार तिन सय साठी थियो यी बाहेक तिनीहरूका कमारा कमारी सात हजार तिन सय सडतिसजना थिए र तिनीहरूका दुई सय पैँतालिसजना पुरुष र स्त्री गवैयाहरू थिए तिनीहरूका घोडाहरूको सङ्ख्या सात सय छत्तिस खच्चर दुई सय पैँतालिस उठ चार सय पैँतिस र गदा छ हजार सात सय बिस थिए परिवारका कोही मुखियाहरूले कामको निम्ति दान दिए राज्यपालले भण्डारमा एक हजार सिक्का पचास कचौरा र पुजारीहरूले लाउने पाँच सय तिस पोसाकहरू दिए परिवारका कुनै कुनै मुखियाहरूले कामको निम्ति भण्डारमा बिस हजार सुनका सिक्का र दुई हजार दुई सय चाँदीका सिक्का दिए बाँकी मानिसहरूले चाहिँ जम्मा बिस हजार सुनका सिक्का र दुई हजार <xic> चाँदीका सिक्का र पुजारीहरूले लाउने सडसठी पोसाकहरू दिए पुजारीहरू लेबीहरू द्वारपालहरू गभैयाहरू मन्दिरका सेवकहरू साथै कुनै कुनै मानिसहरू र अरू बाँकी इजरायलीहरू आ आफ्नो सहरहरूमा बसोबास गरे नयाको पुस्तक आठ अध्याय इजरा र व्यवस्था सातौँ महिना लाग्दा जब इजरायलीहरू आफ्नो सहरहरूमा स्थापित भएका थिए तब सबै मानिसहरू पानी ढोकाका सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको मसाका व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एजरालाई भने तसर्थ सातौँ महिनाको पहिलो दिनमा पुजारी एजराले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीहरूको सामान्य व्यवस्थाको पुस्तक ल्याए तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष र स्त्री बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने शास्त्री एस एजरा त्यस्तै कामको लागि बनाइएको एउटा काठको मञ्चमा उभिए तिनको दाहिने हातपट्टि तिनको छेउमा मतित्याहा सेमा अनयाहा उरिह हिल्किया र मासे खडा थिए तिनको देब्रेपट्टि पदयाहा मिसायल मल्कियाहा हासुम हसफदाना जकरिया मसुल्लाम उभिएका थिए इजरायलले पुस्तक खोले सबै मानिसहरूले तिनलाई देख्न सके किनकि तिनीहरूभन्दा तिनी उच्चमा खडा भएका थिए जसै तिनले पुस्तक खोले सबै मानिसहरू खडा भए इजरायलले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आआफ्नो हात उठाएर यसो भनेर जवाफब दिए आमेन आ मेन त्यसपछि तिनीहरूले आफ्नो शिर न्युराएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे लेबीहरू यशु बानी सेरेबिया यामिन अक्कुब सब्बत होदिया मासेहा कलिता अर्चयाहाजाबाद हानान पलयाहले चाहिँ मानिसहरूलाई आफ्नो ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए तिनीहरूले परमेश्वरको व्यवस्थाको पुस्तक राम्ररी पढेर रा त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए तब राज्यपाल नहेबमिया पुजारी शास्त्री एजरा र मानिसहरूलाई शिक्षा दिइरहेका लेबीहरूले तिनीहरू सबैलाई भने आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ विलाप नगर अनि नरह किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए तब नायपियाले तिनीहरूलाई भने अब तिमीहरू जाओ स्वादिष्ट भोजन खाओ र मिठो पिए पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदियो किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ उदास नहो किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो लेबीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए चुप लाग किनभने आजको दिन पवित्र छ उदास नहौ तब सबै मानिसहरू खानपान गर्न अरूहरूलाई भाग पठाइदिन र धुमधामसित उत्सव मनाउन गए किनभने तिनीहरूलाई सम्झाइएको कुरा अब तिनीहरूले बुझे महिनाको दोस्रो दिनमा परिवार परिवारका मुख्य मुख्य मानिसहरू पुजारीहरू र लेबीहरूको साथमा व्यवस्था अध्ययन गर्न शास्त्री इजराको सामान्य भेला भए व्यवस्थामा सातौँ महिनाका चाडको बेला छाप्रोमा बस्नुपर्छ भन्ने मोसाद्वारा परमप्रभुले आज्ञा गर्नुभएको कुरा र आफ्ना सबै सहरहरूभरि यरुसलिममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेट्टाए डाँडाहरूमा गएर भद्रा छ र जङ्गली भद्रा छ मेहदी र खजुरका हाँगा र अरू पातहरू भएका हाँगाहरू छाप्रा बनाउन ल्याओ ले जस्तो लेखिएको छ यसैले मानिसहरू गएर हाँगाहरू ल्याए र हरेकले आआफ्नो घरको छाना र आँगनमा र परमेश्वरको भवनका चोकहरूमा र पानी ढोकाका सामुको चोक र इफ्राइमका ढोकाको चोकमा पनि आआफ्नो निम्ति छाप्रो बनाए निर्वासनबाट आएका सबै समुदायले छाप्रो बनाएर तिनमा बसे नुनका छोरा योहोसुको पालोदेखि त्यस दिनसम्म यो उत्सव दिन इजरायलीहरूले यसरी मनाएका थिएनन् अनि तिनीहरूको आनन्द असाध्य ठुलो भयो पहिलो दिनदेखि पछिल्लो दिनसम्म दिनहुँ इजरायले परमेश्वरको व्यवस्थाको पुस्तक पढे तिनीहरूले सात दिनसम्म यो चाड मनाए र आठौँ दिनमा विधिअनुसार पवित्र सभा थियो नेपम्याको पुस्तक नौ अध्याय इजरायलीहरूले पाप स्वीकार गरेका त्यही महिनाको चौबिसौँ दिनमा इजरायलीहरू भाँग्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए इजरायली वंशावलीहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए तिनीहरू खडा भई आफ्नो पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे तिनीहरू आफ्नो स्थानमा खडा भए र पहिलो एक पहरा चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरको व्यवस्थाको पुस्तक पढे अनि तिनीहरूले अर्को एक पहरा चाहिँ आआफ्नो पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्दै रहे खुडकिलामा लेबीहरू यशुवा बानी कादमियल सबन्नेहा बुन्नी सेरेबिया बानी र कनानीले खडा भएर ठुलो स्वरले परमप्रभु तिनीहरूका परमेश्वरलाई पुकारे अनि यी लेबीहरू यसुवा कादमियल बानी हसबन्या सेरेबिया होइ सबन्या पतिहियाले भने उभिएर परमप्रभु तिम्रा परमेश्वर जो अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ उहाँको प्रशंसा गर तपाईँको महिमित नाउँ धन्नेको र सारा धन्य र प्रशंसामा सर्वोच्च होस् तपाईँ मात्र परमप्रभु हुनुहुन्छ तपाईँले नै स्वर्ग सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल पृथ्वी र त्यसमा भएका सबै थोक र समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनुभयो तपाईँले नै तिनीहरू सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पुज्दछन् तपाईँ तिनै परमप्रभु परमेश्वर हुनुहुन्छ जसले अब्रामलाई कल्दीहरूको उरबाट चुनेर निकाली भयो, र तिनलाई अब्राम नाउँ राख्नुभयो तिनी तपाईँप्रति विश्वासी भएका तपाईँले पाउनुभयो र तिनका सन्तानलाई कनानी हित्ती एमोरी परिजी, एबुसी र गिर्गासीहरूको देश दिने करार तिनीसित बाँध्नुभयो तपाईँले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ किनभने तपाईँ धर्मी हुनुहुन्छ तपाईँले मिश्र देशमा हाम्रा पुर्खाहरूले पाएको दुःख ख देख्नुभयो र लाल समुद्रमा सहायताको निम्ति करारको तिनीहरूको पुकारा तपाईँले नै सुन्नुभयो फारो र उनका अधिकृतहरू र उनको देशका सबै मानिसहरूका विरुद्धमा चिन्ह र आश्चर्य कामहरू तपाईँले गर्नुभयो किनकि उनीहरूले तिनीहरूप्रति अहङ्कारपूर्वक व्यवहार गरेका तपाईँले देख्नुभयो तपाईँले आफ्नो निम्ति एउटा नाउँ राख्नुभयो जो आजको दिनसम्म छँदैछ तिनीहरू सुक्खा जमिनमा हिँडिजान तिनीहरूको सामान्य समुद्रलाई दुई भाग पारिदिनुभयो तर उर्लदो पानीमा ढुङ्गा ढुङ्गा फाले चाहिँ ती खेद्नेहरूलाई तपाईँले फालिदिनुभयो तिनीहरूले यात्रा गरेको बाटोमा प्रकाश दिन दिउँसो बादलको खामो र राति आगोको खामोद्वारा डोर्याएर तपाईँले तिनीहरूलाई लानुभयो तपाईँ सिनै पर्वतमाथि ओह्रनुभयो र स्वर्गबाट तिनीहरूसित कुरा गर्नुभयो तपाईँले तिनीहरूलाई उचित र साँचो नियम तथा कानुन र असल धर्म विधिहरू तथा आज्ञाहरू दिनुभयो आफ्नो दास मोसाद्वारा पवित्र सभा तिनीहरूलाई अवगत गराउनुभयो र आफ्नो प्रजालाई आज्ञाहरू धर्म विधिहरू र नियमहरू दिनुभयो तिनीहरूको भोक मार्नलाई तपाईँले तिनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो तिनीहरूको तिर्खा मेटाउन तिनीहरूको निम्ति चट्टानबाट पानी निकाल्नुभयो तिनीहरूलाई दिन्छु भने तपाईँले हात उठाएर कडार गर्नुभएको देश अधिकार गर्नलाई पस्न भनी तपाईँले हुकुम गर्नुभयो तर हाम्रा पुर्खाहरू हड्डी र अटेरी भएर तपाईँका आज्ञाहरू उल्लङ्घन गरे आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरे र तिनीहरूको बिचमा तपाईँले गर्नुभएका आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेनन् तिनीहरू अटेरी भए र आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एकजना अगुवालाई नियुक्त गरे तर तपाईँ क्षमा गर्नुहुने परमेश्वर अनुग्रही र कृपालु रिसाउनमा ढिलो र प्रेमले पूर्ण हुनुहुन्छ यसैले तिनीहरूलाई तपाईँले त्याग्नु भएन यद्यपि तिनीहरूले डलौटे बाछा बनाएर यसो पनि भने तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूका ईश्वर यही हो अथवा जब तिनीहरूले भयानक ईश्वर निन्दा गरे तापनि तपाईँले तिनीहरूलाई ठुलो करोना देखाएर उजाड स्थानमा त्याग्नु भएन तिनीहरूको यात्रामा दिउँसो बादलको खामोले बाटो देखाउन र राति तिनीहरूको यात्राको बाटोमा प्रकाश दिने आगोको खामोले तिनीहरूलाई छोडेनन् तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्नो असल आत्मा दिनुभयो तिनीहरूको भोक मार्न तिनीहरूलाई मन नदिन तपाईँले छोड्नु भएन र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो चालिस वर्षसम्म उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो तिनीहरूलाई केही कुराको अभाव भएन तिनीहरूका लुगाहरू फाटेन तिनीहरूका खुट्टाहरू सुनिएन तपाईँले तिनीहरूलाई राज्यहरू र जातिहरू र टाढाका सीमान्त प्रदेशहरू पनि दिनुभयो तिनीहरूले हेस्बोनको राजा सिवनको देश र बासनको राजा ओको देश जिते तपाईँले तिनीहरूको सन्तानलाई आकाशका तारस र बनाउनु भयो र उनीहरूका पुर्खाहरूलाई आफ्नो अधिकारमा लिन तपाईँले प्रतिज्ञा गर्नुभएको देशमा यिनीहरूलाई ले भयो तिनीहरूको सन्तान त्यहाँ पसेर त्यो देश अधिकार गरे त्यहाँका बासिन्दा कनानीहरूलाई तपाईँले तिनीहरूकै अधीन तुल्याउनु भयो र ती कनानीहरूलाई उनका राजा र प्रजाहरूलाई समेत आफूलाई इच्छा लागे चाहिँ व्यवहार गर्न तिनीहरूको हातमा दिनुभयो पर्खा लागेका सहरहरू मलिलो भूमि तिनीहरूले कब्जा गरे असल असल थोक भएका घरहरू खनेका कुवा दाखबारी भद्राछका रुख र अरू फलका रुखहरू प्रशस्त मात्रामा तिनीहरूले कब्जा गरे यसरी खाएर तिनीहरू तृप्त भएर पृष्ठ भए र तपाईँको महान उदारतामा आनन्दित भए तर तिनीहरू अनाज्ञाकारी भएर तपाईँको विरुद्धमा बागी भए तिनीहरूले तपाईँका व्यवस्थाको वास्ता गरेनन् तिनीहरूलाई तपाईँतर्फ फर्काउनलाई गम्भीर चेतावनी दिने तपाईँका अगमवक्ताहरूलाई तिनीहरूले मारे यसरी तिनीहरूले ठुलो ईश्वर निन्दाको अपराध गरे यसै कारण तपाईँले तिनीहरूलाई तिनीहरूको शत्रुहरूको हातमा दिनुभयो जसले तिनीहरूमाथि अत्याचार गरे तर तिनीहरू अत्याचारमा पर्दा तिनीहरूले सहायताको लागि तपाईँलाई पुकारे तपाईँले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो ठुलो करुणा देखाएर तिनीहरूलाई आफ्ना शत्रुहरूबाट बचाउन उद्धारकहरू पठाउनुभयो तर वरपरबाट शान्ति पाएपछि तपाईँको दृष्टिमा जे दृष्ट छ सो तिनीहरूले फेरि गरे तब तपाईँले तिनीहरूलाई तिनीहरूका शत्रुका हातमा त्याग्नुभयो र उनीहरूले तिनीहरूमाथि शासन गरे अनि फेरि तिनीहरूले सहायताको निम्ति तपाईँको पुकारा गरे र तपाईँले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो करुणा देखाएर पटक पटक तिनीहरूलाई उद्धार गर्नुभयो तपाईँले तिनीहरूलाई आफ्नो व्यवस्थातिर फर्कनलाई चेतावनी दिनुभयो तर तिनीहरू हड्डी भएर तपाईँका आज्ञाहरूको उल्लङ्घन गरे तिनीहरूले तपाईँका धार्मिक विधानका विरुद्धमा पाप गरे जसलाई पालन गरेमा जीवन छ हड्डी र आफ्नो जिद्दीमा अटेरी भएर तिनीहरूले तपाईँको आज्ञा पालन गरेनन् धेरै वर्षसम्म तपाईँले तिनीहरूसित धैर्य गर्नुभयो तपाईँले आफ्नो अगमवक्ताहरूद्वारा तपाईँको आत्माले तिनीहरूलाई चेतावनी दिनुभयो तर तिनीहरूले सुनेनन् यसै कारण तपाईँले तिनीहरूलाई छिमेकीका मानिसहरूको हातमा सुम्पिदिनुभयो तर आफ्नो अपार करुणा देखाएर तपाईँले तिनीहरूलाई खत्तम पार्नु भएन र तिनीहरूलाई त्याग्नु पनि भएन किनभने तपाईँ अनुग्रह गर्ने करुणामय परमेश्वर हुनुहुन्छ यसै कारण हे हाम्रा परमेश्वर तपाईँ महान पराक्रमी र भययोग्य परमेश्वर जसले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ हाम्रा राजाहरू अगुवाहरू पुजारीहरू अगमवक्ताहरू पुर्खाहरू तपाईँका सबै प्रजामाथि परिआएका कष्ट असुरका राजाहरूको समयदेखि आजको दिनसम्म पाएका कष्टलाई हलुका नसम्झाउनुहोस् हामीमाथि सबै जे जति परिआएका छन् तिनमा तपाईँले न्यायसित काम गर्नुभएको छ तपाईँले विश्वाससित काम गर्नुभएको छ तर हामीले चाहिँ भूल गऱ्यौँ हाम्रा राजाहरू अगुवाहरू पुजारीहरू र पुर्खाहरूले तपाईँको व्यवस्था पालन गरेनन् र तपाईँले दिनुभएका आज्ञाहरू र चेतावनीहरूको वास्ता गरेनन् तिनीहरू आफ्नो राज्यमा हुँदा तपाईँले तिनीहरूलाई दिनुभएको विस्तृत र मलिलो देशमा तपाईँको महान उद्धारता तिनीहरूले उपभोग गर्दा गर्दै पनि तिनीहरूले तपाईँको सेवा गरेनन् र आफ्नो दृष्ट चाल त्यागेनन् हेर्नुहोस् आज हामी द दास भएका छौँ तपाईँले हाम्रा पुर्खाहरूलाई त्यसका फलहरू खान र त्यसका असल उब्जनीहरू उपभोग गर्नलाई दिनुभएको यही देशमा हामी दास भएका छौँ हाम्रा पापहरूले गर्दा त्यसका प्रशस्त उब्जनीहरू हामीमाथि प्रभुत्व गर्न तपाईँले भएका राजाहरू कहाँ जान्छन् हाम्रा शरीर र हाम्रा पशुहरूमाथि उनीहरू आफू खुसी शासन गर्दछन् हामी ठुलो सङ्कटमा परेका छौँ यी सबैको कारण हामी लिखित रूपमा यो बाचा बाँध्दैछौँ र हाम्रा अगुवाहरू लेबीहरू र रु, पुजारीहरूले सही छाप लगाउँदैछन् नेपम्याको पुस्तक दस अध्याय मानिसहरूको सम्झौता सही छाप लगाउनेहरूमध्ये यी नै थिए हक्कल्याका छोरा राज्यपाल नेपम्या सिदकिया सर अर्जयाहा एर्मिया पसहुर अर्मयाहा मल्कियाहा हत्तुस सबन्याहा मल्लुक हारिम मरेमोत ओबदिया दानियल गिन्नतोन बारुक मसुलाम अबिया मियामिन माजयाह बिलगै सामयाहा यिनीहरू चाहिँ पुजारी थिए लेबीहरू अजन्याका छोरा यशुवा होना दादका छोरा बिनुए कादमियल र तिनीहरूका दाजुभाइहरू सबन्या होदियाह कलिता पलयाहा हानान जक्कुर रहेरबिया सबन्या होदियाह बानी र बनिन् बनिनु मानिसहरूका अगुवाहरू परोस पहत मुवा एलाम जत्तु बानी बुन्नी अजगात बेबै अदनिया बिगै आदिन आतेर हिजकिया अजुर होदियाह हासुम बेजै हारिफ अनातोत नेबै आस मसुलाम हेजिर जेबेल सादोक यदुवा पलत्या हनान अनयाह, होसिया हनन्या हसुभ हलोहेस पिल्हा सोबक रेहुम हसबना मासिया अहिया हनान आनान मल्लुक हारिम र बानहा बाँकी मानिसहरू पुजारीहरू लेबीहरू द्वारपालहरू गवैयाहरू मन्दिरका सेवकहरू र परमेश्वरको व्यवस्थाको खातिर आ, आ छिमेकीका मानिसहरूबाट अलग गरेकाहरू सबै आआफ्नो पत्नीहरू छोराछोरीहरूको साथ जो बुझ्न सक्दछन् तिनीहरू सबैले आफ्नो भारदार दाजुभाइहरूसित मिलेर परमेश्वरका दास मुसाद्वारा दिएको परमेश्वरको व्यवस्था मान्न र परमप्रभु हाम्रा परमेश्वरका सबै आज्ञा नियम र धर्म विधिहरू पालन गर्न आफूमाथि शराबको बन्धन राखी शपथ खाए हामी आफ्ना छोरीहरू वरपरका मानिसहरूसित विवाह गरिदिने छैनौँ अथवा हाम्रा छोराहरूका निम्ति उनीहरूका छोरीहरू ल्याउने छैनौँ यदि सवादमा यी मानिसहरूले व्यापारका माल वा अन्न बेच्न ल्याए भने हामी सवात अथवा अरू कुनै पवित्र दिनमा उनीहरूबाट किन्ने छैनौँ प्रत्येक सातौँ वर्ष हामी खेतबारीमा उब्जनीको काम गर्ने छैनौँ र सबै ऋणहरू माफी गरिदिनेछौँ हाम्रा परमेश्वरको भवनका सेवाको निम्ति अर्थात् टेबलमा राखिने रोटीको निम्ति नियमित अन्न बलि र होम बलिको निम्ति तथा सवाद औँसीको चाड र अरू ठहरिएका चाडहरूका भेटीको निम्ति पवित्र दानहरू तथा इजरायलका प्रायश्चितको लागि पाप बलि र परमप्रभुका भवनको लागि गरिने अरू सबै कामको निम्ति हामी वर्षै पछि सेकेलको एक तिहाई दिन आफ्नो दायित्व स्वीकार गर्छौँ हामी पुजारीहरू लेबीहरू र मानिसहरूले व्यवस्थामा लेखिए अनुसार परमप्रभु हाम्रा परमेश्वरको वेदीमा जलाउन वर्षै पछि ठहरेको समयमा पालै पालो परिवार परिवार गरी हाम्रा परमेश्वरको भवनमा दाउरा ल्याउनको निम्ति चिट्ठा हालेका छौँ परमप्रभु परमेश्वरको भवनमा वर्षै पछि हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगोटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ हाम्रा परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजारीहरूका व्यवस्थामा अनुसार हाम्रा छोराहरू गाईबस्तुहरू र भेडा भेडाबाख्राहरूका पहिले बिहाएका ल्याउन हामी प्रतिज्ञा गर्छौँ यी बाहेक पुजारीहरू कहाँ हाम्रा पहिलो पिँधेको पिठो र अन्नबली हरेक रुखको अगोटे फल नयाँ दागमत र नयाँ तेल परमप्रभुका भवनको भण्डारमा ल्याउन अनि लेबीहरू कहाँ हाम्रो जमिनको दसौँ अंश ल्याउन हामी प्रतिज्ञा गर्छौँ किनभने हाम्रा खेतीपाती गरिने बस्तीहरूको दसौँ अंश उठाउने चाहिँ लेबीहरू नै हुन् दसौँ अंश उठाउँदा हारुनको वंशका एकजना पुजारी लेबीहरूको साथमा हुनेछन् अनि लेबीहरूले दशांशको दसौँ भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन् ले इजरायलीहरूले लेबीहरूले समेत अन्न नयाँ दागमद र तेलका दान पवित्र स्थानका भाँडाहरू राख्ने कोठाहरूमा र त्यहाँ सेवा गर्ने पुजारीहरू द्वारपालहरू र गबैयाहरू बस्ने ठाउँमा ल्याउनेछन् हामी परमेश्वरका भवनको अपहेलना गर्ने छैनौँ नयाको पुस्तक एघार अध्याय यरुसलेममा निवास स्थान प्रजाका अगुवाहरू यरुसलेममा बसोबास गरे र बाँकी मानिसहरूले चाहिँ दसजनामध्ये एकजना पवित्र सहर यरुसलेममा बस्नलाई चिठा हाले र बाँकी नौजनालाई चाहिँ आफ्नै सहरमा बस्नुपर्ने थियो मानिसहरूले यरुसलेममा बस्न राजी हुनेहरूलाई आशीर्वाद दिए युसलेममा बस्ने प्रदेशका अगुवाहरू यिनै थिए कोही इजरायलीहरू पुजारीहरू लेबीहरू मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानहरू चाहिँ यहुदाका सहरहरूमा भएका आफ्नै निजी जग्गा जमिनमा बसे यहुदा र बेन्यामिनका कुलका अरू मानिसहरू चाहिँ यरुसलिममा बसे यहुदाका सन्तानहरू फारिसको परिवारका आतयाह जो उजियाहाका छोरा जो जकरियाका छोरा जो अर्मयाहका छोरा जो सपत्याहका छोरा जो महलालेलका छोरा थिए सेलाको परिवारका मासे जो बारुकका छोरा जो कोल होजेका छोरा जो हजयाहाका छोरा जो स अदयाहका छोरा जो यो यो यारिबका छोरा जो जकरियाका छोरा थिए फारिसको परिवारका यरुसलेममा बस्ने जम्मा सबै चार सय अठसट्ठीजना वीर वीर मानिसहरू थिए र बेनेमिनका सन्तानहरू सल्लु जो मसुलामका छोरा जो योदका छोरा जो पदयाहका छोरा जो कोलाहका छोरा जो मासेयाहका छोरा जो इथिएलका छोरा जो यसयाका छोरा थिए र तिनका पछि लाग्नेहरू गब्बै र सल्लै सबैजम्मा नौ सय अठाइसजना थिए जिग्रीका छोरा योएल चाहिँ तिनीहरूका प्रमुख अधिकृत थिए र हसेनुवाका छोरा यहुदा चाहिँ दोस्रो जिल्लाको हेरविचार गर्ने अधिकृत थिए पुजारीहरू यदया योयाका छोरा याकिन सारा यहाँ जो हिल्कियाका छोरा जो मसुलामका छोरा जो सादोकका छोरा जो मरायोतका छोरा जो परमेश्वरका भवनको रेखदेख गर्ने अहितुपका छोरा थिए र मन्दिरको निम्ति काम गर्ने तिनीहरूका सहयोगीहरू सबैजम्मा आठ सय बाइस मानिसहरू थिए आध जो यरोहामका छोरा जो पेला ल्याहका छोरा जो अम्सीका छोरा जो जकरियाका छोरा जो पशहुरका छोरा जो मल्कियाहाका छोरा थिए र तिनका सहयोगीहरू जो परिवारका मुखियाहरू थिए सबै जम्मा दुई सय बयालिसजना अमाश जो अज्रेलका छोरा जो अहजैका छोरा जो मसिल्ले मोतका छोरा जो इमेरका छोरा थिए र तिनका सहयोगीहरू जो योग्य मानिसहरू थिए सबै जम्मा एक सय अठाइसजना थिए तिनीहरूका प्रमुख अधिकृत चाहिँ हग्गा दोलिमका छोरा जबदियल थिए लेबीहरू समयाहा जो हसुबका छोरा जो अजरी कामका छोरा जो सभ्यका छोरा जो बुन्नीका छोरा थिए लेबीहरूका दुईजना मुखियाहरू सबतै र योजाबा थिए तिनीहरू परमप्रभुका भवनको बाहिरका कामका जिम्मेवार थिए मतन्या जो मिएकाका छोरा जो जप्दीका छोरा जो आसाफका छोरा थिए तिनी स्तुति प्रशंसा र प्रार्थनाको सेवाका निर्देशक थिए तिनका सहयोगीहरूमध्ये दोस्रो स्थान लिने बकबुक्या थिए अब्दा जो समूहका छोरा जो गलालका छोरा जो इदेतुनका छोरा थिए पवित्र सहरमा लेबीहरूको सङ्ख्या जम्मा दुई सय चौरासी थियो द्वारपालहरू अक्कुप तलमोन र तिनीहरूका सहयोगीहरू सबैजम्मा एक सय बहत्तरजना थिए तिनीहरू मूल ढोकामा पहरा बस्थे बाँकी इजरायलीहरू चाहिँ पुजारीहरू र लेबीहरूको साथ हरेक आ आफ्नै पुर्खाका अधिकारको जग्गामा यहुदाका सबै सहरहरूमा थिए ओफेल डाँडामा मन्दिरका सेवा सेवकहरू बसे सिहार र गिस्पा तिनीहरूका जिम्मेवार थिए यरुसलेममा भएका लेबीहरूका प्रमुख अधिकृत चाहिँ उज्जी थिए जो बानीका छोरा जो असभ्याका छोरा जो मतन्याका छोरा जो मिएकाका छोरा थिए उज्जी चाहिँ आसापका सन्तान थिए ती आसापका सन्तानहरू परमेश्वरको भवनमा भवनका सेवाको निम्ति गाउने जिम्मा लिएकाहरू थिए ती गभैयाहरू राजाका हुकुम मुनि थिए जसले तिनीहरूको दैनिक कार्यको निर्देशन गर्दथ्यो मानिसहरूका कारोबारको सम्बन्धमा राजाका सेवक पतहिहा थिए जो यहुदाका छोरा जेरहका परिवारका मसे जेबेलका छोरा थिए खेतबारी भएका गाउँहरूमा यहुदाका कोही मानिसहरू क्रियत अर्बा र त्यसका बस्तीहरू दिवन र त्यसका बस्तीहरू एक बसेल बस र त्यसका गाउँहरू यसु मोलादा बेथपाललेत हस र सुवाल वर्षेवा र त्यसका बस्तीहरू सिग्लग मकोना र त्यसका बस्तीहरू एनरिमोन सोर, सोरा सोरा एर्मुद जानोह अब्दुलाम र त्यसका बस्तीहरू लाकिस र त्यसको खेतहरू र आजेका र त्यसका बस्तीहरूमा बस्थे यसरी तिनीहरूले वर्षेवादेखि हिन्डोमको बेसीसम्मको देश ओगटे भेन्यामिनका गेब्बाबाटका सन्तानहरू चाहिँ मिकमास अरिया बेथेल र त्यसका बस्तीहरू र अनाथोत नोभ र हननिया हासो रामा गीताइम आदित सबोइम नवलत लोत ओनो र कारिगरहरूको बेसीमा बसे यो भएका लेबीहरूका कुनै कुनै भाग चाहिँ भेनियामिनमा बसोबास गरे न्यापम्याको पुस्तक बाह्र अध्याय पुजारीहरू र लेबीहरू सालतियलका छोरा बाबेल र फर्की गएका पुजारीहरू र लेबीहरू यिनै हुन् सरह एर्मिया एज्रा अर्मयाहा मल्लु हत्तुस सकन्या रेहुम मरेमोत इद्धो गिन्नतोन अबिया मियामिन मदया बिल्गा समयाह योदा सल्लु अमोक हिल्किया र यादयाहा यशुवाको पालोमा पुजारीका अगुवाहरू र तिनीहरूका सहयोगीहरू यिनै थिए लेबीहरू यसुवा बिन्नुई, कादिमियल कादमियल सेरेबिया यहुदा र मतन्या मतन्या आफ्ना सहयोगीहरूसँग धन्यवादी भजनहरूका जिम्मेवार थिए तिनका सहयोगीहरू बक्बुक्या र उनी चाहिँ सेवाहरूमा तिनीहरूका सामान्य बस्थे यशुव यो याकिमका पिता थिए यो याकिम एलएसिवका पिता थिए एलेसिव योयादाका पिता थिए यो यादा जोनाथनका पिता थिए र जोनाथन यद्धका पिता थिए यो याकिमको पालोमा यी पुजारीहरू आफ्नो परिवारका मुखिया थिए सरयाका परिवारका मरयाह एर्मियाका हनन्या एजराका मसुल्लाम अर्मयाका एहो हनान मल्लुका जोनाथन सकन्याका योसेफ हारिमका अदना मरेमोतका हल्कै इद्दोका जकरिया गिन्नेतोनका मसुलाम अभियाका जिक्री मिन्यामिन र मोदाहाका पिल्तै बिल्गा का समूह सामया का। नतन, इह, यो नाता योरिव का यदा यह का उज्जी सल्लु का कल्लई अमोक का एबेर हिल्कि का यह का नतनेल एल्यासिव यो यादा यो दुआ का पालाका लेबीहरूका परिवारहरूका तथा पुजारीका मुखियाहरूका नाउँ फारसी राजा दाराको शासनकालमा लेखिएका थिए लेबी परिवारका मुखियाहरूका नाउँ चाहिँ एल्यासिवका छोरा योहानको पालासम्म इतिहासको पुस्तकमा लेखिएका थिए लेबीहरूका अगुवाहरू हसब्या सेरेबिया कादमियलका छोरा यशुवा र तिनीहरूका सहयोगीहरू जो तिनीहरूका सामान्य खडा हुन्थे र आफ्नो पालोमा परमेश्वरको मानिस दाउदले तोके अनुसार पालै पालो स्तुति गर्ने र धन्यवाद चढाउने गर्थे मतन्या बकबुब क्या ओबिया मसुल्लाम तलमोन र अकुब चाहिँ मूल ढोकाका भण्डार कोठाहरूमा रक्षा दिने द्वारपालहरू थिए यशुवाका छोरा यु योसादागका नाति योयाकिमको पालोमा र राज्यपाल मिया र पुजारी शास्त्री एजराका पालोमा तिनीहरूले सेवा गरेका थिए यरुसलेमका पर्खालको समर्पण यरुसलेमका पर्खालको समर्पण गर्दा यरुसलेममा रमाहाट गरेर धन्यवादका भजन गाउँदै झ्याली सारङ्गी र बिँडाको साथमा समर्पणको उत्सव मनाउन तिनीहरूले लेबीहरूलाई आफू बसेका सबै निवास स्थानहरूबाट खोजेर ल्याए गवैयाहरू एरुसलेमको चारैतिरका ठाउँहरूबाट अर्थात् नातोपातीहरूका गाउँहरूबाट बेत गिलगालबाट अनि गेबा र अजमा बेतका इलाकाहरूबाट ल्याइएका थिए किनभने ती गवैयाहरूले यरुसलेमका चारैतिर आफ्ना निम्ति गाउँहरू बनाएका थिए पुजारीहरू र लेबीहरूले विधि अनुसार आफू आफूलाई पवित्र गरे त्यसपछि तिनीहरूले मानिसहरू मूल ढोकाहरू र पर्खाललाई शुद्ध पारे तब मैले यहुदाका अगुवाहरूलाई सहरको पर्खालमाथि जान लाएँ साथै धन्यवाद दिन दुईवटा ठुला स्तुति गाउनेहरूको दल नियुक्त गरे एक दल दु दाहिनेतिर पर्खालमा फोहोर ढोकासम्म जानु पर्थ्यो त्यस दलको पछि पछि होस्याहा र यहुदाका आधा अगुवाहरूका साथमा अर्जयाह एजरा मसुल्लाम यहुदा बेन्यामिन समयाह र यर्मिया लागे तुरहीको साथमा कतिजना पुजारीहरू र जकरिया जो जोनाथनका छोरा जो समयाहका छोरा जो मतन्याका छोरा जो मिकयाका छोरा जो जकुरका छोरा जो आसाफका छोरा थिए र तिनका सहयोगीहरू सामयाहा अज्रेल मिललै गिललै, माए नतनेल एहुदारा हनानी परमेश्वरका जन दाउदले तोकेको बाजाहरूको साथमा थिए शास्त्री एजरा चाहिँ जुलुसका अगुवा थिए तिनीहरू फुहारा ढोकाबाट भएर दाउदको सहरका सिँढीहरूबाट सोझै पर्खालमा उकालो चढ्ने बाटो भएर दाउदको घर नागेर पूर्वतिर भएको पानी ढोकासम्म गए भजन गाउँदै हिँड्ने दोस्रो दल चाहिँ देब्रेतिर लाग्यो तिनीहरूको पछि पछि मानिसको आधा भागसँग म हिँडेँ यो दल पर्खाल माथि माथि भट्टीको बुर्जा भएर चौडा पर्खालसम्म र इफ्राइमको ढोका एसेना ढोका माछा ढोका हनेलको बुर्जा र सयको बुर्जादेखि भेडा ढोकासम्म गएपछि तिनीहरू गार्थको ढोकामा अडिए ती दुई भजन गाउने दल परमप्रभुको भवनमा आफ्नो स्थानमा बसे म पनि अधिकृतहरूको आधा दलसँग बसे यसै गरी पुजारीहरू एल्याकिम मासे यहा मिन्यामिन मिकाया एलोएनै जकरिया र हनन्या तुरैको साथमा थिए र मासेयाह समयाहा एलाजार उज्जी एहो हनान मल्कियाहा एलाम र यसेर पनि थिए इज्रियाको निर्देशनमा गवैयाहरूले गाए र त्यस दिन तिनीहरूले आनन्द गरेर ठुला बलिदानहरू चढाए किनकि परमप्रभु परमेश्वरले तिनीहरूलाई रमाहट गर्ने अवसर दिनुभएको थियो स्त्रीहरू र बाल बालिकाहरूले पनि आनन्द मनाए यरुसलेमको आनन्द उत्सव टाढा टाढासम्म पनि सुनियो पुजारी र लेबीहरूको बन्दोबस्त त्यसबेला भेटीहरू अगोटे फलहरू र दशांशका निम्ति भण्डारको जिम्मा लिन र सहरहरूका वरिपरि बस्तीहरूबाट पुजारीहरू र लेबीहरूको निम्ति व्यवस्थाले तोके बमोजिम हिस्सा बटुल्न मानिसहरू नियुक्त गरिए किनभने पुजारीहरू र लेबीहरूको सेवाबाट सबै यहुदा चारै प्रसन्न थिए दाउद र तिनका छोरा सोलोमनले दिएका नियम अनुसार आफ्ना परमेश्वरको सेवा र शुद्धिको सेवा तिनीहरूले गरे र यसै गरी गवैयाहरू र द्वारपालहरूले पनि सेवा गरे किनकि उहिले नै दाउद र आसापको पालोमा गवैयाहरू परमेश्वरको प्रशंसा र धन्यवादका भजनको निम्ति निर्देशकहरू भएका थिए यसैले एरुबाबेल र नहेब म्याका पालोमा गवैयाहरू र द्वारपालहरूलाई सबै इजरायलीहरूले प्रतिदिनको चाहिएको भाग दिन्थे तिनीहरूले अरू लेबीहरूको भाग पनि छुट्याएर राख्थे अनि लेबीहरूले चाहिँ हारुणका सन्तानको भाग छुट्याएर राख्थे नयाँ म्या तेह्र अध्याय नयाबम्याको अन्तिम सुधार त्यस दिन जनताको सामान्य मसाको पुस्तक पढेको बेलामा यस्तो कुरा लेखिएको भेट्टाइयो कि कुनै पनि अम्मनी अथवा मुआबी परमेश्वरको सभामा कहिले पस्न पाउने छैन किनभने उनीहरू रोटी र पानी लिएर इजरायलीहरूसित भेट गर्न आएनन् तर तिनीहरूलाई शराब दिन बालामलाई ज्यालामा बोलाएका थिए तापनि हाम्रा परमेश्वरले त्यस शराबलाई आशिषमा परिवर्तन गरिदिनु भएको थियो मानिसहरूले त्यो व्यवस्था सुनेर सबै पढाएर बस वंशका सन्तानलाई इजरायलबाट अलग गराए यो हुनुभन्दा पहिले नै पुजारी एल्यासिम र हाम्रा परमेश्वरका भवनको भण्डारका अधिकारी नियुक्त भएका थिए तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो तिनले उनलाई पहिले अन्नबलि धुपहरू मन्दिरका भाँडाहरू अनि लेबीहरू गबैयाहरू र द्वार पा, द्वारपहरूका निम्ति तोकिएका अन्नको दसौँ अंश नयाँ दागमा दर तेल तथा पुजारीहरूका निम्ति दान राख्ने एउटा ठुलो कोठा दिएका थिए तर यी सबै भइरहेको बेला म चाहिँ यरुसलेममा थिइनँ किनभने बेबिलोनको राजा अर्थशास्त्रको बत्तिसौँ वर्षमा म राजा कहाँ फर्केको थिएँ केही समयपछि युसलेममा फर्किजानलाई मैले उहाँको अनुमति मागेँ र यरुसलेममा फर्केँ त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनमा भवनका चोकहरूमा एउटा कोठा दिएर एल्यासिम एलएसिमले एल्या गरेको खराब कुरो मैले थाहा पाएँ म साह्रै अप्रसन्न भएँ मैले त्यस कोठाबाट तोबियाका सबै सामानहरू फालिदिएँ ती कोठाहरूलाई शुद्ध गरेर परमप्रभुका भवनका भाँडाहरू अन्नबली र धुपहरू समेत तिनमा फेरि राख्न मैले आदेश दिएँ लेबीहरूले आफ्ना भागहरू पाएका रहेनछन् भन्ने कुरा पनि मैले थाहा पाएँ यसैले मन्दिरका सेवाको जिम्मा लिने ले लेबीहरू र गबैयाहरू सबै आफ्नो गाउँहरूमा फर्केछन् भन्ने पनि मैले सुने यसै कारण मैले अधिकारीहरूलाई फर्काएर प्रश्न गरेँ परमेश्वरका भवनको किन अपहेलना भएको छ अनि मैले ती मानिसहरूलाई बोलाएर फेरि तिनीहरूकै स्थानमा नियुक्त गरे त्यसपछि सबै यहुदाले अन्नका आफ्ना दसौँ अंश नयाँ दागमद र तेल भण्डारमा ल्याए मैले पुजारी सेलेम्या शास्त्री साधोक र पदयाह नाउँ गरेका एकजना लेबीलाई भण्डारका जिम्मावाल नियुक्त गरे र जकुरका छोरा मतन्याका नाति हनानलाई तिनीहरूका सहायक नियुक्त गरे किनभने तिनीहरू विश्वासी मानिसहरू गनिएका थिए तिनीहरूको काम चाहिँ आफ्ना दाजुभाइहरूको भाग वितरण गर्नु थियो हे परमेश्वर यसको निम्ति मेरो सम्झना राख्नुहोस् र मैले भक्ति साथ मेरा परमेश्वरका भवनको र त्यसको सेवाको निम्ति गरेको काम नमेटाइदिनुहोस् त्यस बेला यहुदामा मानिसहरूले सवातमा कोल पेलिरहेका र खेतको अन्न जम्मा गरेर मद्द दाग नेवार र सबै किसिमको भारी गदामा राख्दै गरेका मैले देखेँ उनीहरूले यी सबै थोक सवादमा एरुसलेममा ल्याउने गर्थे त्यसैले त्यस दिनमा खानेकुरा बेचेको विरोधमा मैले तिनीहरूलाई चेतावनी दिएँ यरुसलेममा बसोबास गर्ने टुरुसको मानिसहरूले पनि माछा र अरू सबै किसिमका व्यापारका मालहरू ल्याएर सवादमा यहुदाका मानिसहरूलाई एरुसलेममा बेच्दा रहेछन् यहुदाका भारदारहरूलाई हप्काएर मैले भने यस्तो दुष्ट चाल चलेर तिमीहरूले सवादलाई अपवित्र गर्नुको अर्थ के हो के तिमीहरूका पुर्खाहरूले पनि ठिक यस्तै काम गरेका हुनाले हाम्रा परमेश्वरले हामी र यस सहरमाथि यो विपत्ति ल्याउनु भएको होइन र अब तिमीहरूले सवादलाई अपवित्र पारेर झन् परमप्रभुको क्रोध जगाउँदैछौ सवादका तयारीको निम्ति यरुसलेमका मूल ढोकाहरूमा साँझको छाया परेपछि प्रवेशद्वारहरू थुन्नु र सवाथ नसिद्धिन्जेल नखोल्नु भनी गरे। मैले आज्ञा गरेँ सवाथमा कुनै पनि भारी भित्र लान नपाओस् भनेर मेरा कोही मानिसहरूलाई मूल ढोकाको जिम्मामा नियुक्त गरेँ एक दुईपल्ट व्यापारीहरू र सबै किसिमका सामान ल्याउने पैकारीहरूले यरुसलेमको बाहिर रात बिताए तर मैले तिनीहरूलाई यसो भनेर चेतावनी दिएँ तिमीहरू किन सहरको पर्खालकै सामान्य रात बिताउँछौ यदि तिमीहरूले फेरि यसो गर्यो भने म तिमीहरूको विरुद्धमा कडा कारवाही गर्नेछु त्यसपछि तिनीहरू फेरि कहिले सवादमा आएनन् अनि सवात दिन पवित्र राख्न भनी मैले ती लेबीहरूलाई तिनीहरूले आफूलाई शुद्ध गरी मूल ढोकामा पहरा दिउनु दिनु भन्ने आज्ञा गरे गरेँ मेरा परमेश्वर यो पनि मेरो निम्ति सम्झना रहोस् र तपाईँको महान प्रेममा आफ्नो कृपामा माथि रहोस् त्यसबेला पनि कुनै कुनै यहुदाका मानिसहरूले अस्दोत अमन र मोआफका स्त्रीहरूलाई विवाह गरेको मैले भेट्टाएँ तिनीहरूका बालकहरूमध्ये आधा अस्तो भाषा बोल्थे अथवा अरू मानिसहरूको भाषा बोल्थे र तिनीहरू यहुदाको भाषा बोल्न जान्दैनथे मैले तिनीहरूलाई हप्काएँ र शराब दिएँ मैले कुनै कुनै मानिसहरूलाई पिटेर जगल मैले यसो भनेर परमेश्वरको नाउँमा तिनीहरूलाई शपथ खान लाएँ तिमीहरू आफ्ना छोरीहरू उनीहरूका छोराहरूसित विवाह गरिदिने छैनौ अथवा उनीहरूका कुनै पनि छोरीहरू तिम्रा छोरीहरूसित वा तिमीहरू आफै विवाह गर्ने छैनौ कि यस्तै स्त्रीहरूको कारण इजरायलका राजा सोलोमनले पाप गरेका थिएनन् समस्त जातिहरूमा तिनी जस्तै अरू, अरू कुनै राजा थिएनन् तिनलाई आफ्नो परमेश्वरले प्रेम गर्नुभएको थियो परमेश्वरले तिनलाई सम्पूर्ण इजरायलमाथि राजा तुल्याउनु भएको थियो तापनि विदेशी स्त्रीहरूले नै तिनलाई पाप गर्न लाए अहिले पनि हामीहरूले यो सुन्नुपर्छ कि तिमीहरूले पनि विदेशी स्त्रीलाई विवाह गरी यो घोर अपराध गरेको गरेर हाम्रा परमेश्वरसितको विश्वास तिमीहरू तोड्दैछौ प्रधान पुजारी एलेसिमका छोरा यो याद एकजना छोरोले होनी सनबलत्की एउटी छोरीलाई विवाह गरेको रहेछ यसै कारण मैले त्यसलाई मेरो सामुबाट निकालिदिएँ हे परमेश्वर तिनीहरूले पुजारी पदलाई र पुजारी गिरी र लेबीहरूको करारलाई ले। अपवित्र गरेकोमा तिनीहरूको सम्झना रहोस् यसरी मैले पुजारीहरू र लेबीहरूलाई ले। हरेक विदेशी कुराबाट शुद्ध गरेँ र तिनीहरूलाई आआफ्नो काममा नियुक्त गरेँ ठहरिएको समयमा दाउराको दान ल्याउने र अगोटे फलको निम्ति पनि मैले व्यवस्था मिलाइदिएँ हे परमेश्वर तपाईँको निगामा मेरो सम्झना रहोस्